नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा. आज चाहिँ म एउटा गेट रेडी विथ मी सेल्फ मेकअप अर्थात् एज अ बिगिनर मेकअपमा म चाहिँ बिगिनर हुँ होइन, अनि म आफू चाहिँ कसरी रेडी हुन्छु भनेर यो भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु. अनि म चाहिँ खासमा साथीको घरमा जान आँटेको अनि त्यसको लागि रेडी हुँदैछु. यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला है त. मैले चाहिँ फेस वास गरेर मोइस्चराइजर अनि सनस्क्रिन चाहिँ भिडियो रेकर्ड गर्नु अगाडि नै लगाइसकेको थिएँ. मेकअपको सुरुवातमा मैले प्राइमरबाट स्टार्ट गर्दैछु. मैले आफ्नो आजको मेकअप गर्दा प्रयोग गरेको मेकअप प्रडक्ट चाहिँ अफोर्डेबल छन् र तिनीहरूको नाम चाहिँ भिडियोको स्क्रिनमा नै देख्न सक्नुहुनेछ. प्राइमरको काम भनेको फेसमा रहेको पोर्सलाई मिनिमाइज गर्नु हो र फाउन्डेसनलाई लामो समयसम्म टिक्नको लागि यसले चाहिँ एउटा ट्याकी अथवा स्टिकी बेस दिन्छ. त्यसपछि आइब्रो पेन्सिलले मैले आइब्रोमा रहेको स्पार्स एरिया चाहिँ फिल गरेँ अनि त्यसपछि आइब्रोलाई चाहिँ सेप दिएँ. त्यसपछि मैले कन्सिलर लिएर आइब्रोको सेपलाई चाहिँ डेफिनेसन दिएको छु अनि त्यसपछि त्यसलाई चाहिँ सेट गर्नको लागि मैले पाउडर युज गरेँ, लुज पाउडर युज गरेको छु. आजको आई मेकअपको लागि मैले चाहिँ सिनबाट सेग्ल्यामको स्टे ओइल भन्ने प्यालेट युज गरेको छु. सुरुमा चाहिँ एउटा लाइट सेड लिएर त्यसलाई ट्रान्जिसन सेडको रूपमा मैले आइलिडभरि नै लगाएँ र हल्का हातले ब्लेन्ड गरेँ. त्यसपछि एउटा मिडियम ब्राउन सेड लिएर फेरि पनि आइलिडभरि नै लगाएर राम्रोसँग ब्लेन्ड गरेको छु. त्यसपछि एउटा पेन्सिल ब्रस लिएँ अनि ब्राउन आइब्रो पोमेड लिएर आइलाइनर जसरी नै एप्लाई गरेँ. मैले चाहिँ यतिखेर युज गरिरहेको रिभोल्युसन ब्युटीको आइब्रो प्यालेट हो. त्यसमा चाहिँ आइब्रोको पोमेड पनि छ अनि आइब्रोको लागि पाउडर पनि छ अनि यो आइब्रो प्यालेटसँगै ऐना पनि भएकोले अनि मेकअप गर्नको लागि अलिक सजिलो नै भइरहेको छ. यतिखेर चाहिँ म त्यो अघिको आइब्रो प्यालेटबाट नै त्यहाँ रहेको आइब्रो पाउडर लिएर अनि अघि लगाएको आइलाइनरमाथि एप्लाई गरेको छु र त्यसलाई मैले आइलिडसम्म चाहिँ ब्लेन्ड गरेको छु. अनि मेरो कुर्तासँग म्याच हुने गरी एउटा आइस सिमर साडो लिएर मैले चाहिँ आइलिड भन्ने लगाएर त्यसलाई पनि राम्रोसँग ब्लेन्ड गरेँ. आज लगाएको आई मेकअपको लुक चाहिँ क्लोज भ्यूमा यस्तो देखिएको छ र आइलासलाई आई कलरले कल गरेर अनि त्यसपछि मस्कारा लगाएर आजको आई मेकअप कम्प्लिट गरेँ. मलाई चाहिँ फेक आइलासेस लगाउन त्यति मन पर्दैन, तैपनि आजको आई मेकअप ठिकै छ. आई मेकअप गर्दै गर्दा प्राइमर पनि फेसमा सेट भइसकेको छ. अब म फाउन्डेसन लगाउँदैछु. फाउन्डेसन पनि सकिसकेको रहेछ. फाउन्डेसन लगाउँदा म चाहिँ औलाको सहायताले डट डट गरेर फेस र नेकमा लगाउँछु र औलाले नै फाउन्डेसनलाई ब्लेन्ड गर्छु. औलाले फाउन्डेसन लगाउनुको कारण चाहिँ हाम्रो शरीरमा भएको वार्मथले फाउन्डेसन राम्रोसँग एप्लाई हुन्छ अनि राम्रोसँग ब्लेन्ड पनि हुन्छ. तर पनि फाउन्डेसन इभेनली ब्लेन्ड होस् भनेर ड्याम ब्युटी ब्लेन्डरले फेरि पनि म राम्रोसँग ब्लेन्ड गर्छु. त्यसपछि आफ्नो सेडभन्दा वान सेड लाइटर कन्सिलर लिएर आफ्नो फेसको हाई पोइन्ट अर्थात् निधारमा, नाकको टुप्पोमा, अन्डर आइलिड अनि किबोर्ड बो अनि चिनमा लगाउँछु र त्यही ड्याम ब्युटी स्पन्जले नै राम्रोसँग ब्लेन्ड गर्छु. मसँग यो पाउडर पफ छ अनि थोरै लुज पाउडर पाउडर पफमा लिएर आफ्नो हात पछाडि एक्सेस पाउडरलाई डस्ट अफ गर्छु अनि अघि कन्सिलर लगाएको ठाउँमा एप्लाई गर्छु. यसो गर्नाले कन्सिलर पनि सेट हुन्छ, क्रिज पनि बस्दैन अनि लङ टर्मसम्म मेकअप पनि रहिरहन्छ. सो आजको आई मेकअप सँगसँगै मसँग भएको यो सिनबाट लिएको सेग्ल्याम प्यालेटबाट नै आफ्नो फेसलाई डेफिनेसन दिन्छु. यो प्यालेटमा आइसेडो सँगसँगै कन्ट्रोल सेड, ब्लस र हाइलाइटर पनि छ. यो प्यालेट चाहिँ अल इन वान प्यालेट हो, अफोर्डेबल पनि छ र मेकअपको लागि धेरै नै उपयोगी छ. सो मैले चाहिँ कन्ट्रोल चिक बोन, चिन, निधारमा अनि नाकको साइडमा गरेको छु र त्यसलाई मैले राम्रोसँग ब्लेन्ड पनि गरेको छु. अब चाहिँ ब्लस पनि म यही प्यालेटबाट लगाउँछु.
म चाहिँ अहिले आफ्नो रुमको झ्याल नजिक बसेर भिडियो बनाइरहेको छु अनि बाहिरको लाइटिङ अन अफ भएर भिडियोको क्वालिटी पनि त्यति राम्रो आएको छैन अनि ब्लसको कलर पनि मेरो फेसमा रिफ्लेक्ट भएको छ माइन्ड नगर्नु होला अब चाहिँ म हाइलाइटर लगाउँदैछु हाइलाइटर फेसको हाई पोइन्टमा लगाउँछन् अर्थात् चिक बोन नोजको टिप अनि क्युपिड बो अब चाहिँ म आफ्नो लिप्सलाई डिफाइन गर्दैछु यतिखेर मैले लिप लाइनर युज गरिरहेको छु यो चाहिँ सिन्सको लिप लाइनर हो यो चाहिँ मेरो एकदमै फेभरेट प्रडक्टमा पर्छ सुरुमा चाहिँ लिप लाइनरले लिप्सलाई आउटलाइन गर्छु अनि त्यही लिप सेड चाहिँ लिप्समा पनि थोरै लगाएर ब्लेन्ड गर्छु यो चाहिँ कट्रिसको म्याट लिप क्रिम हो म यो अघि लगाएको लिप कलरमाथि नै एप्लाई गर्दैछु मलाई चाहिँ यो लिप लाइनर र लिपस्टिकको मिक्सिड चाहिँ लिपस्टिकको रूपमा मनपर्छ मलाई लाग्छ यो लिप सेड आजको मेकअप लुकसँग पनि कम्प्लिमेन्ट गरेको छ अब चाहिँ मसँग भएको यो अहिले ट्रेन्डिङमा चलिरहेको अक्सिडाइज ज्वेलरी चाहिँ यो मैले लगाएको कपडासँग म्याच हुने भएकोले म यसैसँग पेयर गर्दैछु सो यो आजको फाइनल लुक थ्याङ्क यू सो मच फर वाचिङ हजुरहरूसँग केही प्रतिक्रिया रहेमा कमेन्ट बक्समा गर्नुहोला थ्याङ्क यू